जाँदै आउँदै धेरै नै घुम्नु चाहिँ घुमिसकेको छ, तर यो पातको महत्त्व चाहिँ अलिकति बाहिर बढिसक्यो सर हाम्रो नेपालभन्दा नि उहाँहरूले चाहिँ स्वागत छ सर, नमस्ते। नमस्ते सरलाई पनि। सुरुमा हजुरले तपाईँको आफ्नो परिचय भनिदिनु होला। मेरो शिव भट्टराई हो, जन्मघर मेरो भोजपुरै हो, डाँडाबखिम। मैले 22 वर्षसम्म चाहिँ डाँडाबखिममै भोजपुरमै बिताएर 23 वर्षमा चाहिँ म निस्किएको थिएँ भोजपुरबाट। अहिले चाहिँ वर्षै काठमाडौँ नै छ। अहिले ठ्याक्कै म 51 51 वर्ष पुगेँ हजुर। तर भर्खर तपाईँ त 31 जस्तै देखिनुहुन्छ है। ओके, तपाईँको एउटा राम्रो प्रतिभा एउटा खुबी होइन रहेछ कि पातबाट तपाईँले त्यो धुन होइन एउटा म्युजिक नै निकाल्नु हुँदो रहेछ। सुरुमै हामी सुनौँ एउटा कुनै, त्यसपछि बिस्तारै कुराकानी गर्दै जाँदा अझ बढी मजा होला होइन। वारी जमुना पारी जमुना बजाउनु भयो होइन। हजुर, ट्राई गरेको थिएँ। स्केल चेन्ज स्केल पर्दा र त्यहाँ पात पनि फुटिराखेको हुन्छ कहिले काहीँ चाहिँ यो प्रेसले बेसले पुग्दाखेरि। अनि अहिले खास पातको चाहिँ यो पुरानो पात झरेर नयाँ पालुवा निस्किने बेला भइरहेको पात हुँदा चाहिँ अलिकति गाह्रो गाह्रै पनि छ। अलिक यो पुरानो पात भयो, अब नयाँ पात बजाउन चाहिँ तपाईँको अझै 2-3 महिना जस्तो पछाडि नयाँ आएपछि, अनि यो अलिकति फुट्ने पनि हुन्छ, अनि अब फोटो भने यतापट्टि चेन्ज गर्ने, अब स्केल अलिकति बढी हो भने त्यो खालको लाई पनि चेन्ज गर्ने खालको चाहिँ हो यो। धुन पातबाट म्युजिक पातको म्युजिक नै हो होइन। अब एउटा यो पात चाहिँ अब जो हाम्रो प्राकृतिक संस्कृतिमा पाइराख्ने खालको, नकिन्नु पर्ने, महँगो पनि नहुने, अनि आफ्नै बारी कडा छ आफ्नो एरियाको चाहिँ टिपेर बजाउने खालको हामीले पाहाडमा त्यो सिक्दाखेरि त्यो फिल थियो। अनि अहिले चाहिँ धुन निकाल्नलाई अब भन्दा पनि गीतलाई चाहिँ अलिकति बढी फोकस गर्नुपर्ने हुन्छ। हजुर, गीत बजाउँदा होला चाहिँ स्केल चेन्ज गरेर कुन खालको गीत कसरी बजाउने भन्ने खालको चाहिँ हो। जस्तो यो पातै बजाएर त ठ्याक्कै यो त म्युजिकमा त युज गरिन्छ कि गरिँदैन नेपालमा, के हो के छ, अथवा यो बाहिरतिर सिस्टम छ कि तपाईँले चाहिँ कसरी सिक्नुभयो? हजुर, यो चाहिँ नयाँ केही गर्न सकिन्छ अब चाहिँ यो पात बजाएको म्युजिक राखेर कुनै गीत सङ्गीत निकाल्न सकिन्छ कि? ठ्याक्कै मैले सिकेको चाहिँ यो 30-35 वर्ष अगाडि निकै कुरो हो, मैले भोजपुरी नै सिकेको। हामीलाई सिक्न चाहिँ त्यति साह्रो अब गाह्रो नै थिएन। काका दाजुहरू बजाउनुहुन्थ्यो जङ्गलमा, अनि हामी पनि गोठाल जाँदाखेरि खेताल जाँदाखेरि पात टिपेर फुकिहाल्ने हो, साउन आइहाल्थ्यो बजाइहाल्थ्यो। अब यहाँको सिस्टममा चाहिँ अलिकति गाह्रै छ, किनकि यहाँ चाहिँ तपाईँको सुर ताल सारेकोमा पद्धति हिसाबले जानुपर्ने हुन्छ। लय पद्धतिबाट जाँदा चाहिँ अलिकति बजाइमा फरक छ। उहाँ चाहिँ हामी वन जङ्गल पाखामा काली ओह्राली भन्ने चौतारीमा जस्तो बजारी हुन्छ, जस्तो स्केल बजारी भयो, टाइम टेबल पनि भएन। तर यहाँ चाहिँ अलिकति टाइमिङको र स्केलको पिचको खालको चाहिँ अलिकति कुरा आउँछन्। त्यस कारणले पातै बजाएर बाँच्न पनि गाह्रै छ क्यारे सुन्न चाहिँ। तर अहिले यो फिल्डमा मैले अब म्युजिकमै लगाएर पात बजाएर राखेको चाहिँ 7 वर्ष जस्तो भयो, म ब्यान्डमा पनि छु। त्यस कारणले हामीहरूलाई यहाँ भन्दा पनि नेपालमा भन्दा पनि बाहिर अलिकति चाहिँ धेरै माया गर्नुहुन्छ र पात सुन पात पनि बज्छ र भन्ने खालको कुरा गरेर उहाँले चाहिँ लाइफ अगाडि बजिराखेको सुन्दाखेरि अचम्मै पनि मान्नुहुन्छ। तर यहाँ चाहिँ अब हाम्रो 75 जिल्लामा अझै पनि गाउँघरमा पात बज्छन्, नबज्ने होइन। पहिले बुवा काका आमा हजुरबा अलिकति बजाइरहेका हुन्, हामीले पनि पहिलेकै संस्कृतिलाई बचाउन खोज्दाखेरि। तर ठ्याक्कै ल पातै मात्रै बजाएर म्युजिकमा लगाएर पातै मात्रै बजाएर चाहिँ जिउन चाहिँ बाँच्न चाहिँ अलिकति कष्टै छ हजुर यो जमानामा। तर हजुरले भने जस्तै ठिकै हो, पातलाई पनि अलिकति अगाडि बढाउने हो भने, नयाँ पुस्ताले पनि अलिकति चासो लिनुभयो भने, क्लास लिएर सिक्नुभयो भने, खास त्यत्रो
कष्ट पनि छैन यो एक हप्ता दस दिनमा हामीले सकिन्छ एउटा गीत बजाउनलाई अब आफैमै यो प्र्याक्टिस कति गर्ने भनेको त प्र्याक्टिस अनुसार नै हो तर सजिलो छ यो पाद सिक्नलाई चाहिँ भनेपछि यो पाद बजाउने यो जुन काम छ यसको पनि भविष्यमा चाहिँ स्कोप हुनसक्छ नेपालमा अब हामीले यो खालको जस्तै हजुरहरूले हामीले यस्तो चासो लिनुभयो भने अलिकति हामीले पनि पात बाजा वास्तवमा के हो त पात भन्ने खालको चिन्नेसम्म हिसाबले चाहिँ नयाँ पुस्ताहरूले अलिक अगाडि बढिदिनु भयो भने लोप भएर नजाओस् अबको दिनबाट उता चाहिँ म्युजिक जुन गीतमा पनि म्युजिक पातको पनि बजोस् न जुन पनि स्टुडियोमा पातको रन कियोस् न भन्ने खालको पनि हो चाहना त तर सबै अब पात को सबैलाई मन नपर्न सक्छ पनि हुनसक्छ पनि तर स्टुडियोमा मैले दुई जग्गामा चाहिँ गीतमा पनि बजाएको छु एउटा झोला फिल्ममा पनि बजाएको छु अलिक अगाडि अगाडि तर यो अलिकति बाहिर जस्तो यहाँ नेपालमा त्यति साह्रो पातको अह भन्ने खालको चाहिँ छैन माहौल नहुनसक्छ अब बिस्तारै हुँदै जाला अब एउटा गीत छ नि के अरे पात बजाउने मायालाई भेटियो यो मनको तिर्सना मेटियो भन्ने सायद कुन फिल्मको गीत हो ठ्याक्कै मलाई याद भएन त्यसमा चाहिँ बजाउन सकिन्छ त्यही अँ मुगलानको हो त्यही धुन हालेर मैले बम्बर दाईको एउटा गीत बम्बर कार्कीले दाईले चाहिँ गाउनुभएको थियो त्यो माया हो पार बजाउँदै झर है ओह्राली ए हजुर हजुर त्यो एउटा बजाउँछ हुन्छ हुन्छ पानी बिगाउनुपर्छ अब पात चाहिँ सुकिनै सकेको रहेछ एकदमै मिठो साउन्ड छ होइन अब यसमा चाहिँ पानी अलिकति सुक्खा भयो भने अलिक गाह्रो हुँदो रहेछ हो त्यही भएर यसलाई पानी भिजाएर चिसो पारिराख्नुपर्ने कारण त्यो अलिकति पात पनि आफैमा अलिकति पुरानै बुढो भइसक्यो पात भने जस्तो झरेर अब नयाँ पुरानो खालको हो त्यसलाई अलिक कन्ट्रोल गर्न पनि गाह्रो छ तर अलिअलि चाहिँ दुःख सुख चाहिँ बच्छ भनेर चाहिँ ओके अब यो पातकै विषयमा कुराकानी गरौँ होइन यो पात चाहिँ जस्तो तपाईँले किनेर ल्याउनुहुन्छ कि आफै गएर ल्याउनुहुन्छ कि यो के हुन्छ यो खास होइन पात त खास आफै जाने नै हो जङ्गलमा कुन पात बच्छ आफूलाई थाहा हुन्छ पातलो बाटलो नरम अलिकति नसुकेको नपहेलेको पातलो हरियोबाट अलिकति त्यो घामले पनि नभेटोस् अझ यस्तो ओस्मा भन्छ नि घाम नभेटेको त्यो ठाउँमा चाहिँ पात नरम हुन्छ अनि हरियो हुन्छ त्यो चाहिँ मजाले बच्छ आफै जाने पातमा ओके अब तपाईँको थोरै तपाईँकै विषयमा कुराकानी गरौँ हजुर भोजपुर होइन जन्म गर्नु काठमाडौँ यता बस्नु थालेको छ कति तपाईँ ठ्याक्कै म अहिले 22 वर्ष भयो काठमाडौँ बस्नु थालेको हजुर 98 आएको हो भने चाहिँ 22 वर्ष भयो यसो पेसा व्यवसायले चाहिँ तपाईँ के गर्नुहुन्छ हुन त कहिलेकाहीँ फेरि हामीलाई पनि प्रश्न आउँछ तपाईँ के गर्नुहुन्छ भन्दाखेरि म युट्युब चलाउँछु भन्दाखेरि ए युट्युब चलाउँछ काम चाहिँ के गर्छस् भनेर भन्नुहुन्छ क्या होइन त्यस्तो चाहिँ नहोस् पेसा व्यवसाय चाहिँ तपाईँको के मैले सुरुमा त काठमाडौँ हाम्रो एयरलाइन्समा काम गरेको हजुर 13-14 वर्ष एयरलाइन्समै काम गरेँ पछि एयरलाइन्स हाम्रो अस्ट्रेलियन एयरलाइन्स थियो अनि बन्द भयो अनि अहिले ट्राभलमै भिक्टोरिया ट्राभलमै काम गर्छु दुई खोली बगेर दो भान ba
लागेर जान्छ उर्लेर आउन लाने जो मन
ओके उहाँले धेरै वटा धुन बजाउनु भयो एकदमै मिठासपूर्ण र अब हामी कुराकानीको अन्तिममा पनि छौँ र अन्तिममा अब यो बजाउँदा चाहिँ पावर चाहिँ कति लाग्छ एकदम गाह्रो हुन्छ होला हैन श्वास अलि धेरै प्रेसर दिनुपर्छ होला पर्छ किनकि त्यो सासैबाट यो हामीले कन्ट्रोल अथवा बाहिर बजाउने हो अनि स्टेजमा त अब माइकमा धेरै साह्रो बजायो भने अलिकति हुन्छ अलिकति ब्याक गर्दै बजाउनु पर्छ पछाडि गएर तर पावर चाहिन्छ अलिअलि चाहिन्छ किनकि त्यति ठुलो पनि अब भए भरको बल पनि होइन तर अलिकति चाहिँ इनर्जी सुपर इनर्जी खालको चाहिँ भए राम्रो राम्रो खालको ओके अब यति बेला तपाईँलाई धेरैजनाले चाहिँ फलो गर्दै हुनुहुन्छ हेर्दै हुनुहुन्छ होइन अब कतिलाई लाग्न सक्छ कि म पनि सिक्न सक्छु होइन इच्छा जाग्न सक्छ त्यस्तो व्यक्तिहरूलाई चाहिँ तपाईँको सुझाव सल्लाह अथवा के छ भन्नुपर्ने उहाँहरूलाई त स्वागत भन्छु म किनकि सिक्न चाहनुहुन्छ भने हामी सिकाउँछौँ पनि मैले पहिले लोकबाजा सङ्ग्रहालय पनि सङ्ग्रहालयमा पनि हामीले सिकाएकै हो तातको प्र्याक्टिस थियो राखेकै हो क्लास राखेकै हो मुर्चुङ्गो बिनायो सारङ्गी मादल यी डम्फु सबैको हाम्रो ट्रेनिङहरू थियो र पातको पनि थियो अनि उहाँहरू स्पेसल चाहनुहुन्छ भने म सिकाउँछु मैले सिकाएको पनि छु भाइहरूलाई अलिअलि बजाउनु पनि हुन्छ तर यो एक हप्ता सिकेर चाहिँ अब फेरि यसलाई अलिकति निरन्तर दिन भने ओझेल नै पर्छ अलिकति हामीले अलिक प्र्याक्टिस चाहिँ दोहोऱ्याइ गर्नुपर्छ राम्रै गरेपछि बच्छ यो म सिक्न भित्रैदेखि चाहनुहुन्छ भने त म सिकाउँछु किनकि यी बाजाहरू सिकाउनै पर्छ सिक्नै पर्छ यी बाजाहरू भनेको अलिकति अलिकति ओझेल नै भनिसक्यो अब लगभग हस्तान्तरण त हुनु पऱ्यो नि होइन नत्र भने त लोप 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 नै हुन्छ एकदम सही हो अनि जे होस् अब पाँचजनाले मात्रै सिक्नु भयो र पाँचजनाले मात्रै बजाइदिनु भयो भने पनि बच्यो र यसको महत्त्व भनेको हुन्छ पातको घरमा तपाईँको कसैले बजाउनुहुन्थ्यो पहिला अथवा अझै बजाउनुहुन्छ कोही बुवा आमा बाजेहरू काकाहरू दाजुहरू नै हो जङ्गलमा पहिले गाई रहँदाखेरि गोठाला खेतालामा उहाँहरू बजाउनुहुन्थ्यो हामी चाहिँ 8-10 वर्षको हुँदाखेरिको कुरा हो अनि हामीले पनि बजाउँदाखेरि चाहिँ बज्दैनथ्यो अनि दाजुहरूलाई चाहिँ कसरी बज्छ भनेर पार्टीतिर भन्दाखेरि दोबारेर अब उहाँले पनि यताबाट भन्दा यताबाट सिकाएको थियो पहिले यताबाट दोबारेर अनि फुक बज्छ भनेको थियो त्यो खालको प्र्याक्टिस थियो अनि बजेको थियो आफै बज्छ यो खास त सिकाउनै पर्दैन जङ्गलमा पात भएको ठाउँमा नरम पातमा फुकिरहेको थियो ट्राई गर्दाखेरि आफै बच्छ आफै साउन्ड निस्क्यो ढाका हाल्नु चाहिँ ठुलो कुरा हजुर हो होइन बज्न त बजिहाल्छ बजे साउन्ड निस्केपछि जन्मेपछि त तपाईँको बढिहाल्छ जन्मिनेपछि त हामीलाई कुन गीत आउँछ त्यही गीत बजाउँ त अरे अनि अरू गीत पनि ट्राई गर्दाखेरि बज्छ सकिन्छ जस्तो हजुरले यो पात बजाएर स्टेज प्रोग्रामहरू धेरै ठाउँ जानुभएको छ होइन देश विदेशमा कति ठाउँ पुग्नुभयो हामीहरू त लगभग धेरै ठाउँ नै गइयो जर्मन नै 3 गयो अनि युके पनि 3 नै भयो अनि स्विडेन फ्रान्स इटाली अब यता यता अमेरिका र क्यानाडा स्विजरल्यान्डको पनि हाम्रो भइसकेको थियो 3 लागि तर कोभिडले नै हामीलाई रोक्यो लगभग हामीहरू जाँदै आउँदै धेरै नै घुम्नु जस्तो घुमिसकेको छ तर यो पातको महत्त्व चाहिँ अलिकति बाहिर बढिसक्यो सर हामीले नेपालभन्दा नि उहाँहरूले चाहिँ यो पातलाई चाहिँ अलिकति बढी नै फलो गर्नुहुन्छ त्यो अनि बजिसकेर पनि हामीले अब कन्सर्ट सकिसक्दा पनि उहाँहरू लाइनमै जस्तो आउनु पातमा लाने बजाउनु तपाईँ कसरी बस्छ यो पात कुन पात हो यो खालको अनि त्यो एकदम इन्ट्रेस्ट लिने क्या उहाँहरू पातको चाहिँ जे होस् पातले मलाई लगभग धेरै कुना कुनासम्म पनि पुर्याएको छ सबै ठाउँमा पनि लगिरहेको छ चिलानेको पातले त्यहाँ जाँदा चाहिँ तपाईँले नेपाली भाका नै बजाउनुहुन्छ कि जस्तो अमेरिका अथवा जस्तो जापानमा जानु पर्ला होइन जर्मनीमा त्यहाँको नेपालीहरूलाई लक्षित गर्दै हो कि खास गरी त्यहीँको अरू केही केही भाका बजाउनु पर्छ के हुन्छ हाम्रो यहाँको टिपिकलै हो देखाउने त उहाँलाई नेपालको के हो त भन्दाखेरि वास्तवमा नेपालको यो खालको फिल हो तर उहाँले पनि अब त्यताको कुनै चलेको रिक्वेस्ट गर्नुभयो भने हामी पछाडि बजाइदिन्छौँ बजाउनु तर लगभग हाम्रो यहीँको चाहिँ हामीले परिचय दिने हो नेपालकै माटोदर्शन नेपालको उहाँहरूलाई चाहिँ परिचय गरेर नेपालको र रेशम फिरिरी जुन सिमसिमे पानीमा जुन त्यो त वर्ल्ड वाइडै भयो वर्ल्ड वाइडै भयो उहाँहरू त हामीलाई सिकाउनुहुन्छ त होइन गेस्टहरूले त हामीलाई उहाँलाई ढाट्न छला मिलेन उहाँहरूको यो शब्द एक शब्द मिल्यो भने होइन यो हो
हालको फिल भने चाहिँ उहाँहरु पनि इन्ट्रेस्टिङ आफूले जुन पुलिका गीतहरु टेकिङका गीतहरुलाई चाहिँ उहाँहरुले पनि फलो गरिरहनु भएको छ ओके अब कुराकानीको अन्तिममा छौ र अन्तिममा अब जसरी तपाईले एउटा यो परम्परागत यो जुन के भन्छ संस्कार संस्कृति एउटा जुन यो सिप छ यसलाई चाहिँ विश्व सामु अझ भनौ यो नेपालीको चाहिँ यस्तो पहिचान हो भनेर चिनाउनु भएको छ त्यसमा साच्चै एउटा गर्व गर्न लायक चाहिँ तपाईले काम गर्नु भएको छ त्यसको लागि तपाईलाई धेरै धेरै हामी सम्मान पनि व्यक्त गर्न चाहन्छौ हामी सम्पूर्ण मिडियाको तर्फबाट र यो अमूल्य समय दिनुभयो त्यसको लागि तपाईलाई धेरै धेरै धन्यवाद अब अन्तिममा के भन्न चाहनुहुन्छ म पनि लकी नै भन्न चाहन्छु किन हजुरहरुले मलाई यसरी खोजेर यो ठाउँमा पातको लागि अझ रिक्वेस्ट गर्नुभयो धेरै म खुसी छु र हजुरहरु सबै टिमलाई फ्यामिलीलाई नै म बिहापी पनि भन्न चाहन्छु किनकि हजुरहरुले नै अलिकति यस्तै चासो र अलिकति देखाइदिनु भयो सबैले देखेर यो सिक्न पनि सम्भव छ र यसको लागि अनुसन्धान पनि गर्न सकिन्छ अनि हजुरहरुलाई यो एकदम मुरी मुरी धन्यवाद यो जो हुनुहुन्छ बिहापी गड ब्लेस यू भन्न चाहन्छु थ्याङ्क यू सो मच यु वेलकम बाई बाई